समातनी दर्शकबेन पुरुषोत्तम मास महात्माको प्रवचन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन हिजो हामीले अध्याय उन्तिसको कथाचार प्रस्तुत गरेका थियौँ प्रति लगाय सबै आश्रममा रहनेले अपनाउनु पर्ने आहार विहार आदिबारे विवेचन भएका थिए आजको बसाइमा अध्याय तिसको कथाचार प्रस्तुत गर्दैछौँ आउनु छिरो यस अध्यायका विषयवस्तु के कस्ता रहेछन् नै म क्षेत्रमा सुतनामा पौराणिक समक्ष ऋषिहरूले पतिव्रता धर्म र पत्नीव्रता धर्मबारे जिज्ञासा राखेकाले सुतनामा पौराणिकले उनै नारायण र नारदजीका बिचमा अघि कुनै समयमा भएको संवाद ल्याएर सुनाउँदै भने गृहस्थीमा पतिव्रता धर्मको महत्त्व निकै ठुलो छ पतिव्रता धर्म भनेको एउटै पतिमा जीवन व्यतीत गर्नुपर्छ भन्ने हो आफ्नो पति बाहेक अरू पुरुषको चाहना मनमा पनि राख्नु हुँदैन वचनले पनि गर्नु हुँदैन कर्मले गर्नु हुँदैन भन्ने हो यहाँ पतिवद्ध धर्मबारे अलि बढी नै व्याख्या भएका छन् जुन अहिलेका लागि त्यति समय सापेक्ष नहुन सक्छ किनकि पुराणहरू त्यति बेलाका उपज हुन् त्यति बेला लेखेका हुन् जति बेलाको समाज त्यस्तै थियो नारी स्वतन्त्रता भन्ने कुरा कुन चराको नाम हो भन्नुपर्ने अवस्था थियो तर अहिलेको अवस्था त्यस्तो छैन त्यसैले जस्ताको तस्तै त्यस्तो कथा भन्न पनि मिल्दैन व्याख्या गर्न पनि मिल्दैन हुँदैन पनि जे होस् पतिव्रता धर्ममा ठुलो शक्ति भएको भने सत्य हो पतिव्रता धर्ममा देवतालाई समेत झुकाउन सक्ने ताकत हुन्छ यसबारेमा महान सती नारी अनुसुयाको उदाहरण नै काफी छ एकपटक नाराजी एउटा फल खाँदै ब्रह्मलोकमा गए र फलको प्रशंसा गर्न लागे माता सावित्रीले कसले दिएको फल हो त्यस्तो नारदजी निकै मिठो मानेर खाइरहेका छौ निकै प्रशंसा गरिरहेका छौ नि भनेर सोद्धा महान सती नारी अनसुयाले दिनुभएको फल हो भने नारदको कुरा सुनेर सावित्रीलाई शङ्का लाग्यो र महान सती नारी भन्यो नारदजी तर के ती अनुसुया मोहन्दा पनि बढी सती नारी हुन् र भनेर सावित्रीले सोधिन् र उनको कुरा सुनेर नारदले उन उन्ग भने उनको तुलनामा त हजुर एक छेउ बराबर पनि हुनुहुन्न माताजी भन्ने उत्तर नारदजीले जिए जसले गर्दा सावित्रीको मनमा एउटा ईर्ष्या जाग्यो र ब्रह्मदेवलाई उनको शक्ति घटाइदिन आग्रह गर्न लागिन् उता नारदजीले कैलाश पर्वतमा माता पार्वतीको समक्ष गएर पनि त्यस्तै भने पार्वतीले पनि सबै कुरा सुनेपछि शिव त त्यस्तै आग्रह गर्न लागिन् तर नारदजी भने वैकुण्ठमा माता लक्ष्मीको पासमा गएर उनलाई पनि त्यसै गरी उक्साउने काम गरे माता लक्ष्मीले पनि अनुसुयाको विशेषता सुनेपछि भगवान् विष्णुसित त्यस्तै कर गर्न लागिन् किनकि उनको शक्ति घटाइदिन पर्यो हामीभन्दा ठुरी हुन लागेन एउटा मर्ते मण्डलमा जन्मेको एउटा मान मनुष्य सोह्रमा जन्मिएको प्राणीले हामीभन्दा ठुलो थान पाउन लाग्यो ठुलो बढी शक्ति चाहिँ प्राप्त गर्न लाग्यो त्यसलाई घटाइदिन पर्यो भनेर चाहिँ कर गर्न लागे त्रिदेवीले तिन देवसित आ आफ्ना पतिदेवलाई आग्रह गर्न लागे त्रिदेवले त्रिदेवीलाई निकै सम्झाउने प्रयास गरे सुरुमा तर उनीहरू टस्का मस भएनन् केही भन्दा पनि नमानेपछि त्रिदेव योगीको भेषमा महर्षि अत्रीको आश्रम गएर भिक्षा मागे त्यति बेला अत्री गङ्गा स्नानका लागि गएका रहेछन् माता अनसुया भिक्षा लिएर आइन् तर योगी भेषधारी त्रिदेवले नाङ्गो भएर भिक्षा दिनुपर्ने शर्त राखे त्यसपछि माता अनुसूयाले यस्तो सम्भव हुँदैन एउटी सती नारी परपुरुषको अगाडि कसरी नाङ्गिन ना सक्छ भनिन् उनको कुरा सुनेर त्रिदेवले अर्को थाप्दै भने त्यसो हो भने हामी खाली हात फर्कन्छौँ भनेर गुर्की लगाए अब माता अनुसूयालाई धर्म सङ्कट पर्यो भिक्षा दिउँ भने कसरी दिने जुन सम्भव नै छैन नदेऊँ भने आश्रममा आएका योगी खाली हात फर्किने पर्ने फर्किने भए आश्रममा आएको व्यक्ति कुनै जो भयो भने यदि खाली हात खाली मुख फर्किने अवस्था आयो भने त्यो गृहस्थीको धर्म त्यो फर्किने व्यक्तिले लान्छ भन्ने धर्मशास्त्रमा उल्लेख छ यसबारेमा माता अनुसार राम्रै जानकार थिइन् त्यसैले आफ्नो आश्रममा वृक्ष माग्न आएको जोगी आफ्नै कारणले खाली हात फर्कने अवस्था आयो त्यसैले एकछिन आँखा चिम्मा गरेर भगवानको ध्यान गर्न लागिन् र दैवी नियम त्यतिकै किन खेर जान्थ्यो र जब उनी आँखा चिम्मा गरेर लौ प्रभु मलाई बचाऊ धर्म सङ्कटमा परे भन्दै भगवान्को सम्झना के गरेकी थिएन उनले त्रिदेवले छल गर्दैछन् भन्ने पत्ता लगाउन गाह्रो परेन तत्कालै प्रष्ट भइहाल्यो दैवी शक्तिले गर्दा त्यसपछि मुसुक्क हाँस्दै अनुसुयाले भनिन् ठिकै छ तपाईँहरूको शर्त मन्जुर छ तर मेरो पनि एउटा शर्त छ यदि मैले नाङ्गो भएर भिक्षा दिनुपर्ने हो भने तपाईँहरूले बालक भनेर भिक्षा गण गर्नुपर्ने हुन्छ यस किसिमको आग्रह उनले पनि अनुसूयाले पनि गरिन् त्यसपछि शर्ता हरियो त्रिदेव बालक बनेर रुन थाले माता अनुसूया तिनैवटा बालकलाई काखमा लिएर स्तन प्रान गराउन लागेन् पछि उनै नारदजी मार्फत यो कुरा त्रिदेवीले थाहा पाए र अनुसुयाको शरणमा परि माफी माग्दै आ आफ्ना पति फिर्ता पाउन आग्रह गरे र माता अनुसुयाले पनि हातमा अलिकति जल लिएर तीर्थको जल लिएर मेरो पतिव्रता धर्ममा यदि सत्यता छ भने यी तिनजना बालक पहिले जस्ता थिए त्यस्तै ते बनुन् भनेर त्यो हातको पानी त्यो तिनवटा बालक माथि छर्किदिएकी थिइन् त्यस देव ते पुन जस्ताको तस्तै बने उठे झुक्क उठे यो एउटा दृष्टान्त हो यस्ता उदाहरण प्रशस्तै छन् पतिव्रता धर्मका बारेमा महाभारतमा एउटा प्रसङ्ग आएको छ अनसुया जस्तै अर्घी पतिव्रता नारी हुन सत्य सावित्री उनका बारेमा प्रसङ्ग महाभारत आएको छ ब्यासीले महाभारतमा भनेका छन् उनले पनि यही धर्मका कारण यमराजलाई झुकाएकी मात्र थिएनन् आफ्ना मृतक पति सत्यवानलाई जीवित गराउन समेत सबल भएकी थिइन् यसको अर्थ हो यसको अर्थ यो होइन कि पत्नीले मात्र पतिव्रता हुनुपर्छ पतिव्रता धर्ममा रहनुपर्छ पत्नीले मात्र भन्ने होइन पतिले पनि उत्तिकै पत्नीव्रता धर्मको निर्वाह गर्नुपर्छ उदाहरणका लागि भगवान् रामलाई नै लिन सकिन्छ रामले चाहेका भए सीताको वियोगमा अर्को विवाह गर्न पनि सक्थे राजा थिए तत्कालमा धेरै विवाह गर्ने चलन थियो उनकै पिताजीको तिनवटा रानी त थिए उनकी आमाहरू नै तिनवटा थिए रामका दशरथ महाराजको तिनवटा श्रीमती थिए त्यो बेलाको चलन त्यस्तै थियो राजकुलमा जन्म राजकुमार थिए पछि राजै भने रावण मारिसकेपछि बिहा गर्न सक्थे तर त्यस्तो गरेनन् किनकि उनी पत्नी धर्मको पाठ सिकाउन आएका थिए त्यसैले उनले बरू सीताको प्रतिमा बनाएर काम चलाए तैपनि एक पत्नीव्रत धर्मलाई छाडेन पति पत्नी, -पत्नी भनेका गृहस्थीको अभिन्न अङ्ग हुन् उनीहरूले आपसमा मिलेर नै गृहस्थीको रथलाई अघि बढाएका हुन्छन् पतिले परस्त्रीमाथि आँखा लगाउन थाले थाले भने पत्नीको मन भाँचिन्छ र गृहस्थीको डुङ्गा डगमगाउन सक्छ पत्नीले परपुरुषमाथि आँखा लाग आँखा लगाउन थालिन् भने त्यसको त्यति बेलाको अवस्था पनि त्यस्तै हो यसबाट पतिको मन कुनिन्छ र स्वर्ग जस्तो गृहस्थी जीवन कति बेला नरक कुण्डमा परिणत हुन पुग्छ पत्तै हुँदैन त्यसैले एकले अर्कोलाई विश्वास पनि गर्नुपर्छ पति पत्नीमा आपसी भावनाको सम्मान पनि गर्नुपर्छ एक अर्कोले हो सँगै बस्दा यदा गर्दा ठाकठुक पनि पर्न सक्छ तर त्यसलाई लामो समय यसमा राख्नु हुँदैन लामो बनाउनु हुँदैन पति पत्नीको झगडा परालको आगो भन्ने उखान त्यतिकै चलेको होइन तत्कालै पृसिदिनुपर्छ ठुस भयो रिसायो तत्काल बिर्सिहाल्यो पति पत्नी बिच ठाकठुक कसको हुँदैन र जसको पनि हुन्छ अगुल्टोलाई पनि ठोस्नुपर्छ भन्ने त उखानै छ त्यसैले मन नपरेको कुरा आपसमा भन्नु पनि पर्छ र आपसी सल्लाह र सुझाव शुज सुझबुझबाट सुल्झाउनु पनि पर्छ तर भुसको आगो बनेर सधैँ ठुसिएर बस्नु भने हुँदैन पत्नीले सबै त्यागेर पतिलाई सर्वस्व सुम्पिएकी हुन्छन् भने पतिले पनि त्यसको सम्मान गर्न जान्नै पर्छ पतिले पनि तिनै पत्नीलाई सर्वस्व सुम्पिएको हुन्छ त्यसैले पत्नीले पनि त्यसको सम्मान गर्न सिक्नै पर्छ प्रकृतिले नारीलाई असीम शक्ति दिएको हुन्छ उनीहरूले चाहे जे पनि गर्न सक्छन् यिनै शक्तिमध्ये एउटा शक्ति रुने शक्ति पनि हो प्राय नारीहरू बढी रुनी गरेको भावनाको बढी भावना बढी हुन्छ त्यसले गर्दा बढी रुने गर्छ रुने गरेको देखिन्छ तर यो प्रकृतिको एउटा वधान पनि हो रुँदा जुन आँसु आउँछ त्यही आँसुको भेलले मनभित्र गुम्सिएर बसेको वेदनाको कणलाई बगाउने काम गर्छ र चाँडै नै स्वस्थ हुन सहयोग पुर्याउँछ तर पुरुष प्रधान समाज भएकाले पुरुष जातिमा त्यो अवसर पुरुष जाति त्यो अवसरबाट वञ्चित छ अर्थात् उसलाई समाजले रुने सम्मको पनि छुड दिएको छैन कोही रोयो भने रोएको देख्यो भने कस्तो केटी जस्तो भनेर गिजाउने गर्छन् त्यस्तो गर्नु हुँदैन रुने अधिकार नारीको मात्र होइन ना, पुरुषको पनि हो सबैको वेदना उस्तै हुन्छ के पुरुष रुँदैनन् रुन्छन् नि बढी नै रुन्छन् तर देखाउन हो भने सक्दैनन् र नरोएको ना, जस्तो अभिनय गर्छन् दुनियाँमा कम्तीमा मानव जाति सबैको अवस्था उस्तै हो त्यसैले पति पत्नी एकले अर्काको मनको भाव बुझ्ने प्रयास गर्नुपर्छ भनिएको हो आपसमा कुनै कुरामा रिस उठ्यो भने पनि धेरै रिसाउनु हुँदैन धेरै कडा रिस देखाउनु पनि हुँदैन र धेरैभरि रिसाएर बस्नु पनि हुँदैन अन्यथा त्यसको तुस बस्न सक्छ र मसान घाटको भुतभूते बनेर पोलिरहन्छ पोलिरहेको हुन्छ पोलिरहन सक्छ अझ यसले बढ्ने अवसर पायो भने त यस्तो क्यान्सर बनेर फैलिन सक्छ कि कति बेला गृहस्थी जीवनलाई भस्म पार्छ भस्म पार्छ पत्तै भस्म हुन्छ पत्तै हुँदैन जसको घरमा जसको घरमा पति पत्नी मिलेर बसेका हुन्छन् त्यस्तो घर आफैमा मन्दिर हो जहाँ देवताको बास हुन्छ कुनै किसिमको रोग तथा दरिद्रताले बास गर्न सक्दैन बास गर्न पाउँदैन किनकि त्यो भगवानको बास हुन्छ भगवान बास भएको ठाउँमा जहाँ भगवान बस्छन् त्यहाँ त दरिद्रता हुँदैन दुःख पनि हुँदैन अशान्ति पनि हुँदैन रोग व्याधि पनि हुँदैन उनीहरूको यस लोक पनि सुध्रन्छ र अर्को लोक पनि सुध्रन्छ तर जुन घरमा झगडा मात्र गरिरहेका हुन्छन् पति र पत्नी बिच पत्नीहरू पत्नी पत्नीको बिच झगडा मात्र भइरहेको हुन्छ त्यो आफैमा मसानघाट बाहेक केही पनि हुँदैन जहाँ बाहेक जहाँ भुतभूती बाहेक जहाँ जलन बाहेक अशान्ति बाहेक छटपटी बाहेक बेचैनी बाहेक केही पनि हुँदैन आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथासार यिनै हुन् यी प्रसङ्गबाट हामी निम्नानुसारको सन्देश पाउन सक्छौँ सक्छौँ पहिलो सन्देश त यही हो कि गृहस्थी जीवनलाई स्वर्ग बनाउने कि नरकुण्ड बनाउने आफ्नै हातमा हुन्छ पति पत्नी मिलेर बसे त्यही घर स्वर्ग बन्छ झगडा मात्र गर्न लागे नरकुण्ड बनिरहेको हुन्छ त्यसैले पति पत्नीको व्यवहार यस्तो हुनुपर्छ कि घर सदैव मन्दिर नै भइरहोस् स्वर्ग नै बनिरहोस् र स्वर्गीय सुख प्राप्त भइ नै रहोस् दोस्रो सन्देश के भने बाबुआमाको झगडाले सन्तानलाई पनि प्रभाव पार्छ उनीहरूले भाव पोख्ने ठाउँ आफ्नो पीडा पोख्ने ठाउँ पाउँदैनन् बाबुआमा सधैँ झगडा गरिरहेछन् बिहान पनि झगडा बेलुका पनि झगडा दिउँसो पनि झगडा दिक्क हुन्छन् त्यो बाल मस्तिष्क बेचाइ नै हुन्छ त्यो बाल बालिका बिचरा र एक्लो वन महसुस गर्छ असहाय मान्न थाल्छ आफूलाई अन्तत यही निराशा नै बढ्दै गएर एउटा नराम्रो चाहिँ बाटो बन्न पुग्छ र कति बेला त्यो बालबालिका बाटो बिराएर कुन चाहिँ अवस्थामा पुग्छन् भन्न सकिँदैन त्यसैले यदि पति पत्नीबीच कुनै मनमुटा भए पनि सन्तानले थाहा दिनु हुँदैन सन्तानलाई थाहा दिनु हुँदैन एकान्तमा बसेर उनीहरूले नसुन्ने गरी उनीहरू नभएको बेलामा बसेर चाहिँ छलफल गरी मन्थन गरी एकले अर्काको मन माझेर अगाडि बढ्ने बानी बसाउनुपर्छ यसले मात्रै घरलाई स्वर्ग बनाउन सक्छ आदि दर्शकबिन यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु हस्त बिदा दिनुहोस् नमस्कार